अबको पालो खास खास खबर। बझाङको रायल केन्द्रबिन्दु भएर आज भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचोरका अनुसार आज बिहान 11:02 जाँदा बझाङको रायल आसपास केन्द्रबिन्दु भएर 3.9 म्याग्नेच्युडको भूकम्प गएको हो। प्रधानमन्त्री केपी ओलीले प्रारम्भिक शिक्षा लिएको प्रणामी माध्यमिक विद्यालयको नवनिर्मित भवनको आज उद्घाटन गरेका छन्। तेह्रथुमको आठराई गाउँपालिका 4 युवामा रहेको विद्यालयमा निर्माण भएको 18 कोठे भवन प्रधानमन्त्री ओलीले रिबन काटेर उद्घाटन गरेका हुन्। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 2000 रुपियाँले बढेको छ। आज छापावाला सुन तोलाको 1,54,200 रुपियाँमा कारोबार भइरहेको छ भने चाँदी तोलामा 1,925 स्थिर रहेको छ। रुकुम पूर्वमा अटो रिक्सा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने चालकसहित 4 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 6 स्थित पाखा गाउँमा गैराती पाउने 11 बजे रुकुमको तर्फ आउँदै गरेको लु प 02001H0350 नम्बरको अटो रिक्सा दुर्घटना सिस्ने छकी 12 वर्षीय विष्णु बुढाको ज्यान गएको हो। परराष्ट्र मन्त्री आर्जु राणा र लक्जमबर्गका उप प्रधानमन्त्री विदेश एवं वैदेशिक व्यापार मन्त्री जेभियर बेटलबीच लक्जमबर्गमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा नेपाल लक्जमबर्ग सम्बन्धका विविध पक्षका साथै आपसी हित साझा चासो र सहकारीका बारेमा कुराकानी भएको बताइएको छ। कमेडी रियालिटी सो कमेडी च्याम्पियन 2 को उत्कृष्ट 4 पुग्न सफल कमेडियन हिक्मत महराको मृत्यु भएको छ। कैलालीको गोदावरी मन्दिर जाने बाटो नजिक मङ्गलबार साँझ भएको M2P9117 नम्बरको मोटरसाइकल दुर्घटनामा उनको मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले 30 महानगर दिवसको अवसरमा विभिन्न कार्यक्रम आयोजना गर्ने भएको छ। यही मक्सिर 29 गते दिउँसो 3 बजे टुनिखेल मैदानमा साङ्गीतिक कार्यक्रम हुने महानगरले जनाएको हो। साङ्गीतिक कार्यक्रममा सुगम पोखरेल एन्ड बाजा गाजा, कुमा सागर एन्ड खोफवा, पूर्वेन दोङसहित ख्यातिप्राप्त ब्यान्ड र कलाकारको प्रस्तुति रहनेछ। उत्तीर्ण गरेको भने झुटा शैक्षिक प्रमाणपत्र पेश गरेका सशस्त्र प्रहरी बल नेपालका तत्कालीन सशस्त्र प्रहरी निरीक्षक छविलाल कुँवर विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र बनाएको आरोपमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। काठमाडौँ उपत्यकामा निरन्तर चिसो बढिरहेको र यो क्रम जारी रहने मौसमविदहरूले बताएका छन्। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 3.9 सेल्सियस रेकर्ड गरिएको छ। तराई तथा उपत्यकाका धेरै स्थानमा खुसु तथा केही स्थानमा कुहिरो लाग्ने सम्भावना औँल्याइएको छ। ढोरफाटन शिकार आरक्षमा यस वर्षको पहिलो शिकार याममा 10 नाउ र 5 झारलको शिकार गरिएको छ। यो वर्ष शिकार गर्न 4 कम्पनी मार्फत 12 विदेशी शिकारले अनुमति प्राप्त गरेका थिए। विदेशी शिकारीले 3 झारल र 7 बँदेलको शिकार गर्न असमर्थ भएका छन्। अमेरिकाले कम्प्युटर फायरवाल ह्याक गरेको आरोपमा एक चिनिया व्यक्ति र उनका सहयोगीको गिरफ्तारीको दिनेलाई 1 करोड डलर पुरस्कारको प्रस्ताव गरेको छ। चिनको सिचुवान प्रान्तमा बस्दै आएका गुआन तियान फिङलाई अमेरिकाले षड्यन्त्रको आरोप लगाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेका छन्। अन्तर सरकारी आयोगको बैठकको दौरान भएको भेटमा सैन्य तथा सैन्य प्राविधिक सहयोगमा वार्ता भएको बताइएको छ।